र सँगसँगै त्यहाँ लकडाउन जारी रहँदा लकडाउनले पारेको प्रभाव, यसको कार्यान्वयन के कस्तो छ र लकडाउनका कारण आम सर्वसाधारणमा रहेका उत्पन्न गरेका समस्याहरू र ती समस्याका लागि समाधानका लागि स्थानीय सरकारको भूमिका, सम्बन्धित निकायको भूमिका के कस्तो छ, यस विषयमा पनि हामी जान्ने बुझ्ने कोसिस गरिरहेका छौँ। हाम्रा टिभी जर्नलिस्ट मार्फत सुदूरपश्चिम प्रदेशका 9वटै जिल्ला, 2वटा तराईका जिल्ला, यसै गरी 7वटा पहाडी जिल्ला रहेका छन् सुदूरपश्चिम प्रदेशमा र यी जिल्लामा अहोरात्र खटेर रिपोर्टिङ गरिरहनुभएका हाम्रा टिभी जर्नलिस्टहरू मार्फत त्यहाँको वास्तविकता के हो भन्ने विषयमा जानकारी लिइरहेका छौँ। विशेष गरेर सुदूरपश्चिमका कयौँ जिल्लाहरूमा अझै पनि जो विपन्न वर्ग हुन्, त्यहाँ रहेका राउटे समुदाय होस् अथवा हलिया समुदाय हुन्, दलित समुदाय हुन् अथवा विपन्न वर्गहरू जो गरी खाने समस्यामा परेका छन्, यति बेला गरी खाने वर्गहरू जो छन् उनीहरू समस्यामा परेको स्थितिमा, यो लकडाउनका कारण उनीहरू समस्यामा परेको स्थितिमा उनीहरूले अझै पनि राहत नपाएको गुनासोहरू पनि यदाकदा सुनिँदै आएको छ र राहत वितरण प्रक्रियामा केही राजनीतिक गन्ध आएको समेत प्रश्नहरू उठ्न थालेको छ। आफ्ना कार्यकर्ता, आफ्ना नजिकका राजनैतिक पार्टीका कार्यकर्ताहरूलाई, राजनैतिक पार्टीका शुभचिन्तकहरूलाई राहत वितरण गर्ने, तर वास्तविक रूपमा राहत वितरण नभइरहेको, विपन्न वर्गलाई राहत वितरण नभइरहेको भन्ने किसिमको जानकारी प्राप्त भइरहेको छ। यस किसिमका प्रश्नहरू सुदूरपश्चिम प्रदेशमा पनि उठिरहेका छन्। यति बेला लाग्छ हामी कैलालीतर्फ, कैलालीबाट हिक्मत रावल टिभी जर्नलिस्ट हामीसँग प्रत्यक्ष जोडिनु भएको छ। हिक्मत, जानकारी गराउनुहोस्, यति बेला कैलालीमा विशेष गरेर 2 जना सङ्क्रमितहरू उपचारपछि डिस्चार्ज भइसके पछाडि अहिले सुदूरपश्चिम प्रदेशमा विशेष गरेर कोरोना भाइरसको जुन सङ्क्रमितको सङ्ख्या छ यसमा पनि केही नियन्त्रणमा आएको र सम्भावित जोखिम पनि केही नियन्त्रणमा आएको हो कि भन्ने किसिमको देखिएको छ। यद्यपि जोखिम भने अझै पनि कायमै छ। त्यहाँको पछिल्लो अवस्था चाहिँ के छ? तपाईँ यति बेला कुन स्थानमा हुनुहुन्छ, जानकारी गराउनुहोस् न। वीरेन्द्र, यति बेला म धनुडी उपमहानगरपालिकामा छु र खास गरी अब सुरुवात चाहिँ प्रादेशिक अस्पतालमा जुन 2 जना फर्किए घर, त्यहाँबाट सुरु गरौँ। सुदूरपश्चिम प्रदेशको यो सेती प्रादेशिक अस्पतालमा 5 जना सङ्क्रमित थिए योभन्दा अगाडि, सबैलाई जानकारी छ र ती 5 जना मध्ये 2 जना युवा घर फर्किसकेका छन्। हिजो 1 जना धनुडी उपमहानगरपालिका वडा नम्बर 5 का 34 वर्षीय युवा घर फर्किए र त्योभन्दा पहिला 1 जना अर्का युवा लम्की महानगरपालिकाका अर्का युवा घर फर्किसकेका छन्। भन्दाखेरि जुन सुदूरपश्चिमको यो सेती प्रादेशिक अस्पतालमा रहेका 5 जना सङ्क्रमित मध्ये 2 जना घर फर्किसकेका छन्। 3 जना अहिले उपचारमा छन्, आइसोलेसनमा, र उनीहरूको अवस्था पनि सामान्य रहेको छ। र यहाँनिर जुन जसरी निको भएर घर फर्किए, यसले एउटा सकारात्मक सन्देश दिएको छ, यसलाई सुखद खबरका रूपमा लिएको छ र अरू आइसोलेसनमा रहेका 3 जनालाई पनि यसले उत्साहित बनाएको छ कोरोनाको युद्धसँग लड्नका लागि, ताकि आत्मबल भयो, आत्मबललाई बढाउने हो भने कोरोनालाई जित्न सकिन्छ भन्ने त्यो एउटा सन्देश गएको छ। यसले गर्दाखेरि अब घर फर्किराखेको र कोरोनाको उच्च जोखिम भइराखेको अवस्था हो सुदूरपश्चिममा। जस्तो सकारात्मक कुरा यो हो कि घर फर्किराखेका छन् निको भएर। अर्कोतिर कुरा यो हो कि भारतबाट आएका कैयन मान्छेहरू, जो 100औं हजारौं भन्दैछौँ हामी, 1.5 लाखको सङ्ख्यामा, ती मानिसहरूमा जोखिम जति बेला पनि हुन सक्छ है भन्ने त्यस्तो खालको आकलन भइराखेको छ। किनकि कोरोना अहिले दोस्रो चरण पार गरिसकेपछि अब तेस्रो चरणतर्फ गइराखेको छ भन्ने विज्ञहरूको भनाइ छ। त्यसैले अझै सुदूरपश्चिम प्रदेशमा जोखिम टरिसकेको होइन। जसरी घर फर्किराखेका छन् यो आफ्नो ठाउँमा ठिक छ, सुखद कुरा हो यो क्षेत्रका लागि, यो देशकै लागि, तर जोखिम टरिसकेको होइन। जोखिम अहिले पनि कायम छ। किनकि नाकाबाट अहिले पनि, जस्तो यहाँ त्रिनगर भन्सारमा केही समय अगाडि हामीले त्यहाँबाट लाइभ गऱ्यौँ कि कैलालीको त्रिनगर भन्सार नाकाबाट हरेक दिन कोइलाहरू, खाद्यान्नका गाडीहरू मात्रै आइराखेका छैनन्, ती गाडीहरूमा इन्डियन नागरिकहरू पनि आइराखेका छन्। यसले कोरोनाको जोखिम बढाइदिएको छ र त्यहाँ गाडीहरू अहिले नागरिकहरूको प्रोपर चेक जाँच भइराखेको छ कि छैन भन्ने विषय हो। हामीले यो बुझ्दाखेरि त्यो प्रोपर चेक जाँच भइराखेको छैन। यसैले एकातिर लकडाउन भन्ने, अर्कोतिर सीमाहरू सिल भन्ने, अर्कोतिर हाम्रै नेपालकै नागरिकहरू धारचुला, झुलाघाटका विभिन्न नाकाहरूमा अलपत्र परिराख्ने, आफ्नो जन्मथलो, आफ्नो भूमिमा आउन नपाएर, अर्कोतिर भारतका विभिन्न ठाउँबाट खाद्यान्न बोकेका ट्रकहरू, गाडीहरू
आइराख्ने र ती गाडीहरूमा जसरी मानिसहरू आइराखेका छन् यसले खतरा बढाइदिएको छ। र अहिले हामी यहाँ चाहिँ धनगढी उपमहानगरपालिकामा छौँ र राहत वितरण महत्त्वपूर्ण कुरा हो वीरेन्द्र। राहत वितरण कसरी भइराखेको छ भन्ने कुरा हो। यहाँनिर राहत वितरण हुन त सरकारले एकद्वार प्रणाली भनेको छ, तर एकद्वार प्रणाली हुन सकिराखेको छैन। मानिसहरूले विभिन्न संस्थाहरूले आफ्नै तौरहरूले लागिराखेको छ, प्रदेश सरकारले आफ्नै हिसाबले गरिराखेको छ। धनगढी उपमहानगरपालिकाले भने यसलाई व्यवस्थित बनाएर जाने एउटा तयारी मात्रै होइन, त्यो व्यवहार त त्यसरी अगाडि बढाइराखेको छ। र तपाईँले भने जस्तै यो जुन टेस्टहरू भइराखेको छ यसको दायरा अझै बढाउनु पर्छ, यसलाई अझ द्रुत गतिमा अगाडि बढाउनु पर्छ भनेर चाहिँ त्यस्तो खालको माग भइराखेको छ। हुन त यहाँ ऱ्यापिड टेस्ट ठाउँ ठाउँमा प्रदेश सरकारले गरिराखेको छ, तर यतिले मात्रै भएन, यसलाई यसको गति बढाउनु पर्यो भन्ने छ यहाँको चाहिँ। र अहिलेसम्म तपाईँलाई भनौँ जस्तै 9,931 जनाको टेस्ट गरिएको छ, ऱ्यापिड टेस्ट र पिसिआर दुवै आरडिटी र पिसिआर प्रविधि मार्फत चाहिँ मैले 9,931 को हाराहारीमा नमुना सङ्कलन गरिएको छ र केही आउन बाँकी छ र तीमध्ये 7-8 जनाको आउन बाँकी छ रिपोर्ट, अरू सबै नेगेटिभ आएको छ। र अघि मैले जानकारी गराएको थिएँ कि जुन 5 जना संक्रमित सुदूरपश्चिममा फेला परेका थिए तीमध्ये 2 जना घर फर्किसकेका छन् र सेती प्रादेशिक अस्पतालमा 3 जना छन् अहिले र 3 जनाको स्वास्थ्य अवस्था पनि राम्रो छ। यो विषयमा अघि पनि हामीले जानकारी गरायौँ र तपाईँले भनेअनुसार जुन ऱ्यापिड टेस्टलाई र पिसिआर मार्फत, विशेषतः पिसिआर प्रविधि मार्फत जुन नमुना सङ्कलन गरेर यो गतिलाई अगाडि बढाउनु पर्छ भन्ने छ। ऱ्यापिड टेस्टको माथि गुणस्तरीयतामाथि पनि प्रश्न उठिराखेको छ धेरै ठाउँमा, तर ऱ्यापिड टेस्ट र पिसिआर मार्फत भइराखेको छ। आरडिटी र पिसिआर प्रविधि मार्फत सुदूरपश्चिमका विभिन्न ठाउँमा त्यो नमुना सङ्कलन गर्ने काम भइराखेको छ र पनि यसको गतिलाई, यसको अझै धेरै मानिसहरू सङ्कलनको दायरामा आइसकेका छैनन्। नमुना परीक्षणमा क्वारेन्टाइनमा बसेका 100 मानिसहरू छन्। क्वारेन्टाइनबाट घरतर्फ गएका इन्डियाबाट जुन 1.5 लाख मानिस भित्रियो भनेका छौँ हामीले, ती मानिसहरूको अझै पनि परीक्षणमा आउन बाँकी नै छन्। यसरी चाहिँ त्यसलाई बढाउनुपर्छ भन्ने छ। र अघि हामी धनगढी उपमहानगरपालिकाले राहतको गतिविधिलाई कसरी अगाडि बढाइराखेको छ त, राहतमा प्रश्नहरू उठिराखेका छन्, धेरैले राहत नपाइराखेको गुनासो गरिराखेका बेला धनगढी उपमहानगरपालिका जो सुदूरपश्चिम प्रदेशको एउटा मात्रै उपमहानगरपालिका हो र उपमहानगरपालिकाले के गर्दैछ भनेर हामी यहाँ अघि मेयर साहब यहाँका नगर प्रमुखसँग कुराकानी गर्न खोजिराखेका थियौँ। प्राविधिक गडबडले त्यति बेला हामीले गर्न सकेनौँ। अहिले फेरि उहाँ जोडिनु भएको छ। हामी उहाँसँग चाहिँ यहाँ धनगढी उपमहानगरपालिकाका नगर प्रमुख नृप बहादुर वोड हुनुहुन्छ। यही सेरोफेरोमा उहाँले एक त भन्सारबाट जसरी चाहिँ यो गाडीहरू भित्रिराखेका छन्, हामीले अघि पनि जानकारी गराएको कि कोइला खाद्यान्न बोकेर भारतीय गाडीहरू नेपाल भित्री राखेका छन्। एकातिर सीमाशील भनिएको छ, त्यो विषयमा उहाँले चर्को आवाज उठाइराख्नुपर्छ। एउटा त्यो विषय र अर्को राहतको विषय के छ भन्ने उहाँलाई हामी सोध्न चाहन्छौँ। सुरुवात राहतबाट गरौँ। मेयर साहब, राहत वितरण के कसरी गरिराख्नु भएको छ त्यो बताइदिनुहोस्। तपाईँ चाहिँ राहत व्यवस्थित भएन, राहत एकद्वार प्रणाली भएन, कतिपयले नपाएको गुनासो पनि गरेका छन्। हुन तपाईँ राहत र खटिराख्नु भएको छ, यो विषय के हो? धन्यवाद, नमस्कार। न्युज 24 को पुरै टिमलाई र यहाँहरू सबलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। वास्तवमा जुन अहिले राहतको विषय उठेको छ, यो स्वाभाविक रूपमा हामीले जसरी चाहन्छौँ, जसरी यसलाई व्यवस्थित गर्न कोसिस हामीले गरे पनि राहत भन्ने विषय भनेको व्यवस्थित हुन नसक्ने विषय हो। अहिले हामीले 7,500 जनताका घरमा राहत हामीले पुगाएका छौँ र अझै पनि हामीसँग डिमान्ड 4,500-5 हजारको डिमान्ड थपेर आएको छ। र अहिले अब संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार तीनटै सरकारको नर्म्सबाट हामी राहत बाँड्ने तयारी गर्दैछौँ। जुन अहिले छुटेका छन् उहाँहरूले पनि राहत पाउनुहुन्छ। धनगढी उपमहानगरपालिकामा जति पनि छुटेका मान्छेहरू छन् सबले राहत पाउँछ। पहिले हामी स्थानीय सरकार धनगढी उपमहानगरपालिकाको तर्फबाट मात्र हामीले राहत वितरण गरेका थियौँ भने अब अहिले त्यो राहतलाई हामीले संयुक्त रूपमा आजै भर्खर मात्रै हामीले सूचना निकालेको, 3 दिनको सूचना हामीले निकालेको छौँ। त्यो 3 दिनको सूचनाकोमा अब कसकोमा छनौट हुन्छ, त्यो छनौट हुने बित्तिकै अबको 3 दिनपछि हामी सबको घरमा हाम्रो कार्यविधि अनुसार संघीय सरकार र प्रदेश सरकारले घोषणा गरेको राहत हामी तीनटै सरकारको संयुक्त एउटा किसिमको राहत हामी वितरण गर्छौँ। त्यही मेयर साहबले यसरी लागिराख्नु भएको छ तपाईँ होइन, अहिले पनि राहत पनि खटिराख्नु भएको छ, धेरै तपाईँको चाहिँ राहतको चान्सो मिलाइराख्नु भएको छ। तर तपाईँहरूले यसो भनिराख्दाखेरि लकडाउन त्यति प्रभावकारी देखिएको छैन, मानिसहरू सडकमा हिँडिराखेका छन्, यो विषय के हो, यो तपाईँले कसरी बुझ्नु भएको छ? अर्कोतिर राहत घर घरमै पुर्याउने भनिएको छ, तर पनि विभिन्न संस्थाले आफ्नो मनपरी रूपमा वितरण गरिरहेको पनि देखिरहेको छ। यो सम्बन्धै हुन नसकेको हो कि
के हो यो प्रदेश सरकारले तपाईँहरूसँग समन्वय गरिराखेको छैन? विभिन्न संस्थाहरूले के कसरी चाहिँ तपाईँसँग कुराकानी अथवा समन्वय गरिराखेको छ? होइन, अहिले त्यस्तो छैन। लगभग जति पनि अहिले फिल्डमा बाँडिएको राहतहरू छ त्यो समन्वय गरेर उहाँहरूले बाँड्न चाहेको पक्षलाई त्यो हामीसँग रिलेटेड चाहिँ हुन्छ। जस्तै हामीसँग रिलेटेड हुन्छ जुन जुन संस्थाले बाँडेको छ त्यो हामीले यो संस्थालाई बाँडेका छौँ रेकर्ड पनि हुन्छ र अनि हाम्रो नर्म्सबाट उनीहरूले बाँड्न सक्छन् भने बाँड्न सक्छन्, नभए उहाँहरूले बाँडेकोमा थप हामी त्यो राहतलाई गरेर राहत चाहिँ हामी ओन्डोर प्रणालीमै लगेर गइराखेका छौँ। ओन्डोर प्रणालीमै छ। अहिले त्यसको तथ्याङ्क एकदम आइराखेको छ। लगभग हामी 7,500 जति हामीले 7,500 जति सङ्घ संस्थाहरूले जस्तै अब यसमा जेसिस महिलाहरूले बाँडेको छ त्यसको त्योभन्दा पहिले 3 नम्बरमा पनि बाँडेको छ, त्यो लिस्ट पनि आइसकेको छ र जेसिस महिलाले पनि बाँडेको छ। र अहिले अब फेरि अब हाम्रो रुडुक डाक्टर आर्जु राणा देवजीको पनि गर्भवती महिलाहरूलाई अहिले भर्खरमा त्यो कुरा भएको छ। वाडा अध्यक्षज्यूहरूसँग समन्वय गरेर हाम्रो मापदण्ड अनुसार बाँड्न लगाउने भनेर वाडा अध्यक्षज्यूलाई यसरी तपाईँ गाउँमा टोलमा गइराख्नु भएको छ, तपाईँहरूले चाहिँ आवाज उठाइराख्नु भएको छ, यसलाई चाहिँ नगरवासीलाई सचेतना होइन राहतका लागि लागिराख्नु भएको छ। यो समस्या कहाँनिर हो? समस्या चाहिँ के हुन् त अहिले तपाईँले राहत वितरण गर्दा प्रदेश सरकारसँगका समस्या होइन, समस्या र चुनौतीका विषय पनि गरौँ न। होइन, अब यो सबै विषयहरू के भने यो सबैका लागि नयाँ विषय भएको छ। अब जस्तै मेरो लागि पनि नयाँ विषय कि अब यो प्रदेशका लागि पनि त्यस्तै स्थानीय सरकारको लागि पनि त्यस्तै एउटा कुरा प्राविधिक समस्या पनि हो। हाम्रो आवश्यकताका कुरा दर्शक पनि यति बेला टिभी जर्नलिस्ट हिक्मत रावल धनगढी उपमहानगरपालिकाका मेयर निरुपा ओडसँग कुराकानी जोडिरहनु भएको थियो। त्यहाँ नगरपालिकाले गरिरहेका गतिविधि क्रियाकलापहरूका विषयमा चाहिँ जानकारी लिने क्रममै हुनुहुन्थ्यो र यद्यपि प्राविधिक गडबडीका कारणले त्यसलाई निरन्तरता दिन सकिएन। यद्यपि हामी फेरि पनि टिभी जर्नलिस्ट हिक्मत रावलसँग जोडिने कोसिसमा रहने नै छौँ। यति बेला राहत वितरणलाई लिएर विशेष गरेर सुदूरपश्चिम प्रदेशमा पनि विपन्न वर्गहरूले नपाएको स्थिति छ भन्ने किसिमका प्रश्नहरू, विरोधका स्वरहरू आइरहेको सन्दर्भमा यसको वास्तविकता के हो भन्ने विषयमा धनगढी उपमहानगरपालिकाका मेयर निरुपा ओडसँग यसको वास्तविकता जान्ने कोसिस हाम्रा टिभी जर्नलिस्टले गरिरहनु भएको छ। र यसरी आज हामी सुदूरपश्चिम प्रदेशमा केन्द्रित रहिरहँदा विशेष गरी कैलाली, कञ्चनपुर, डडेलधुरा, बझाङ, डोटी, बाजुरा, अछाम, बैतडी र दार्चुला गरी सुदूरपश्चिमका कुल 9वटा जिल्लाको वस्तुस्थिति के छ, त्यहाँको वास्तविकता के छ, सम्भावित जोखिम नियन्त्रणका लागि स्थानीय सरकारका गतिविधिहरू पछिल्लो समय के कस्तो किसिमको गतिविधि भइरहेको छ, लकडाउनको करिब 1 महिना पुग्नै लाग्दा यसको प्रभाव कस्तो परिरहेको छ, लकडाउनको कार्यान्वयन कस्तो छ, यसले विभिन्न क्षेत्रमा प्रभाव पारिरहेको स्थितिमा विशेष गरेर विपन्न समुदायका व्यक्तिहरूका समस्या के कस्ता छन्, ती समस्या समाधानका लागि स्थानीय सरकार जनप्रतिनिधिको भूमिका कस्तो रहँदै आएको छ भन्ने लगायतका विषयमा यावत विषयमा हामी जानकारी लिइरहेका छौँ हाम्रा टिभी जर्नलिस्टहरू मार्फत, जो अहोरात्र खटिएर यस विषम परिस्थितिमा सूचना सङ्कलन गरिरहनु भएको छ। भर्खरै मात्र हामीले कैलाली तर्फ जोडिने कोसिसमा छौँ र यति बेला फेरि हिक्मत रावल टिभी जर्नलिस्ट फेरि हामीसँग जोडिनु भएको छ। हिक्मत, यहाँसँग हाम्रो प्राविधिक गडबडीका कारणले केही छुट्टिएको छ, हुन्छ यसलाई निरन्तरता दिन सक्नुहुनेछ यहाँले? यसरी चाहिँ जो सीमाको कुराहरू गऱ्यौँ अघि हामीले, सीमामा भारतीय खाद्यान्नका गाडीहरू, तरकारीका गाडीहरू, कोइला बोकेर अहिले पनि भारतीय नागरिकहरू अथवा चालकहरू र तीसँग अरू मानिसहरू पनि आइरहेका छन् होइन। यो विषय तपाईँले उठाइराख्नु भएको छ। यसले त जोखिम त बढाइराखेका छ नि त। या त सीमा सिल भन्ने, यसरी चाहिँ कोइला आउन दिने अथवा अन्य खाद्यान्नका गाडीहरू आउन दिने हो भने त जोखिम त बढिरहेका छन्। तपाईँको बुझाइ के छ? होइन, अब यसमा वास्तवमा अब 100% समस्या छ। अब यसमा अब सङ्घीय सरकारसँग भएका कारणले गर्दा अब स्थानीय सरकार अथवा प्रदेश सरकारले यसलाई धेरै गहिरो तरिकाले हेर्न सक्ने सम्भावना कम छ। जस्तै मैले आफूले उठाएको के भने त्यसलाई सञ्चालन गर्ने हो भने पनि व्यवस्थित तरिकाले गर्नु पर्यो भन्ने। जस्तै अहिले चामल डिमान्ड गर्ने, हिजो 25 गाडी चामलको आउँथ्यो भने अहिले 50 गाडी चामलको आउने परिस्थिति भइरहेको छ। किनभने अहिले अब कालो बजारी बढ्न सक्ने सम्भावना बढेर गएको छ। जस्तै मैले त्यहाँ म आफै फिल्डमा गएँ, म 3-4 पटक फिल्डमा गएँ, त्यसपछि चिफ साहबसँग बसेँ, म मुख्यमन्त्रीजीसँग पनि बसेँ, त्यसपछि सिडिओ साहबहरूसँग पनि बसेँ कि वास्तवमा यसलाई हामीले व्यवस्थित गरेर ल्याउनु पर्यो। जस्तै चामलको हिजो 10 ट्रक आउँछ भने अहिले 5 ट्रक ल्याउनु पर्यो चामल।
होइन जस्तै तरकारी चाहिँ पुरै बन्द गर्नु पर्यो आलु र प्याज त्यो व्यापारी साथीहरूसँग बस्दा के हुन्छ भन्दा आलु र प्याजलाई चाहिँ हामीले निरन्तर राख्नु पर्यो र अन्य हरियो तरकारी चाहिँ सबै बन्द गर्नु पर्यो भनेर अहिले हरियो तरकारी बन्द गरेका छौँ र 1 हप्तासम्म कोइला पनि हामी बन्द गर्ने भन्ने किसिमकोमा थियौँ तर परिस्थिति बस सुरु गर्दाखेरि व्यवस्थित तरिकाले गर्ने मैले अहिले इट्टाको व्यवसायीलाई पनि बोलाएको छु र त्यहाँको एजेन्टसँग पनि म कुरा गर्दैछु त्यहाँ सेनिटाइजरको एउटा चाहिँ गाडी राख्नुपर्छ त्यहाँ जो प्रवेश गर्ने हुन्छ सेनिटाइजर छडेर त्यसलाई चाहिँ पुरै त्यसको शरीरमा सेनिटाइजर छर्केर मात्र हाम्रोमा प्रवेश गर्ने अनि त्यसपछि गएर त्यो गाडीलाई चाहिँ सेनिटाइज गरेर ल्याएर आउने र यो कोइला व्यापारी र एजेन्टले व्यवस्थापन गर्नु पर्यो चुना लगाएर त्यो मान्छेहरू एक स्टेप पनि बाहिर नजान्छ गुटखा खान गइराखेको त्यो हुन्छ त्यो भएन भने सञ्चालन नगर्ने भनेर मैले भनेको छु मैले मेरो तर्फबाट चाहिँ सञ्चालन नगर्ने भनेको छु तर राज्य स्तरको कुरा चाहिँ फरक छ यहाँ कुरा गर्दाखेरि तपाईहरुले लागिराख्नु म अघि पनि भने तपाईको सक्रियता आफ्नो ठाउँमा छ यो स्थानीय सरकार प्रदेश सरकार र यहाँको स्थानीय प्रशासन बीच कतै समन्वय अलिकति हुनुपर्ने समन्वय नहुन सक्या हो होइन स्थानीय सरकार प्रशासनसँग समन्वय प्रदेश सरकारसँग पनि समन्वय भइराखेको छ तर के भने त्यो समन्वय भए अनुसारको कामहरू अगाडि बढिरहेको छैन जस्तै किनभने यसका बारेमा हाम्रो समन्वय के भने यसलाई कसरी जस्तै अस्ति भएको छ त्यो कुरा चाहिँ अगाडि बढिरहेको होला तरकारी लगायतको विषादी चिजहरूको ल्याब चाहिँ के रहेछ भने अत्तरै रहेछ भन्सारमा हुनुपर्ने ल्याब अत्तरिया छ हामीले काम गर्दाखेरि पनि दूरदर्शिता नपुगाएर काम गरिराखेको अवस्था छ जस्तो मलाई लागिरहेको छ कि हामीले काम गर्दाखेरि दूरदर्शिता भएन भने ल्याब चाहिँ के अरे भन्सारमा चाहिने कि अत्तरिया चाहिँ अनि किन्नु पर्ने भए पनि किन्नु पर्यो भनेर मैले मुख्यमन्त्रीसँग कुरा भएको छ मेरो त्यसलाई कसरी व्यवस्थित गरेर लैजाने भन्ने कुरा र अर्को कुरा के भने अहिले एउटा कुरा बुझ्नै नसकेको कुरा चाहिँ यो सरकारसँग चाहिँ बुझ्नै नसकेको कुरा के हो भने देशभरिमा नागरिकहरूको बेहाल अवस्था छ चप्पल लगाएर काठमाडौँबाट धनगढीसम्म मान्छे पैदल आउने परिस्थिति छ सरकार मौन छ काठमाडौँमा बिचल्ली छ यहाँ बिचल्ली छ के हो भने कम्तीमा पनि यो लकडाउनलाई सामान्य रूपमा 2 अथवा 3 दिन पनि अझै पनि अब सर्ने सम्भावना छ लकडाउन बढ्ने सम्भावना छ हैन कम्तीमा घर पुग्ने वातावरण कसरी सिर्जना गर्ने हो त्यो सिर्जना गर्नुपर्छ भन्ने मेरो मान्यता हो किनभने यसलाई कसरी व्यवस्थित जस्तै यहाँ विद्यार्थीहरू सब तनाव स्थितिमा छ हामीले राहत दिए पनि तनावमा छ बिचरा 24 घण्टा घरबाट निस्केका छैन बाहिर निस्किन पाएको छैन कम्ती घरमा गयो भने आमा बुवाहरूसँग दाइ भाइहरूसँग उहाँले जाने वातावरण चाहिँ कम्तीमा पनि जो अहिले अस्ति काठमाडौँमा एउटा तयारी गर्न खोजेको थियो नि त काठमाडौँकालाई मात्र बाहिर पठाउनु तर त्यो होइन 7वटै प्रदेशको लागि व्यवस्थापन गर्नुस् भनेको भए राज्यले राहत पनि त्यति धेरै बेहोर्नु नपर्ने परिस्थिति हुन्थ्यो 24 दिन भइसक्यो गौरीफन्टा नाकामा दार्चुला नाकामा 24 दिन भइसक्यो भने देशभरिको सीमा नाकामा 35,000 भन्दा बढी मान्छेहरू सीमा नाकाको उतापट्टि छन् यहाँ मैले पनि 45 जना मान्छे राखेको छु भारतीयहरूलाई 24 दिन भइसक्यो अब उनीहरूले के गर्ने उनीहरूलाई घर पठाउन दिन मिल्ने कि 24 दिनसम्म राखेर बस्छ त्यो के भइरहेछ जुन 24 भारतीय नागरिकहरू छन् त्यो गौरीफन्टामा बसे त्यो पलियामा छन् भने उनीहरूलाई 21 दिन नागिसकेपछि या त अब क्वारेन्टाइनमा 35 दिन बस्नुपर्छ भनेर राज्यले घोषणा गर्नु पर्यो नि त संघीय सरकारले कूटनीतिक रूपमा यो व्यवस्थापन गर्नुपर्छ किनभने हाम्रो नागरिक हो नि उनीले 21 दिन क्वारेन्टाइन उतातिरका उनीहरूका नागरिक भारतले लैजानु पर्यो हाम्रो नागरिक हामी ल्याउनु पर्यो उहाँलाई किनभने उनीहरू 21 दिनको हाम्रो लकडाउन 21 दिनको क्वारेन्टाइन हो अनि 21 दिन उनीहरूले त्यहाँ बसाएको छ हाम्रो सहमतिमा हामीले उहाँहरूको मान्छे बसाएको छौँ यहाँ अनि हाम्रोमा 69 जना मान्छे छ भने दार्चुला नाकामा छ गड्डा चौकीमा छ त्यसपछि गएर यतापट्टिको सबै नाकाहरूमा छ भने उहाँहरूलाई चाहिँ नेपाल ल्याउनु पर्यो त नेपाली हो नि त अनि यहाँको उता जानु पर्यो संघीय सरकारले गर्नु पर्यो नि यो संघीय सरकारले गर्नु पर्यो मान्छेको परिस्थिति भनेको कोरोनाले मर्ने भन्दा पनि अब के भने हिँडेर मर्ने परिस्थिति र यो टेन्सनले मर्ने परिस्थिति बढी जान सक्छ यो कुरा एउटा भयो अनि हामी जोखिम जस्तो 5 जना यहाँ सिधै प्रादेशिक अस्पतालमा 2 जना फर्किसकेका छन् है 3 जना मात्रै छन् हामी अब लामो समय लकडाउनको 1 महिना पनि काटिसक्यौँ हामीले चाहिँ अहिले हामी यहाँ यो सुदूरपश्चिममा जोखिमको कुन अवस्थामा छौँ होइन हामी अहिले बुझेका छन् भने अब निको हुँदै गइरहेका छन् स्थिर अवस्थामा छ भारतबाट जुन 1.5 लाख मानिसहरू आए तिनमा पनि कुनै ऱ्यापिड टेस्टमा नेगेटिभ नआयो त्यति जोखिम होइन भन्ने पनि बुझिरहेका छैन स्थिति के तपाईँले कसरी बुझिरहेको चिकित्सकहरूले फरक ढङ्गले बुझ्लान् तपाईँको बुझाइ के छैन मैले बुझेको के हो भने अब हामीले अन्यत्रको मान्छेहरू प्रवेश गराउन सकेनौँ भने हामी बस्न सक्छौँ भन्ने लाग्छ
तर त्यसका बारेमा पनि जोखिम हटिसक्यो भन्ने चाहिँ छैन। किनभने जोखिम हटिसक्यो भने एकैचोटि चाहिँ उदयपुरमा 9 जना मान्छे फेला परे। तर हामीले के भने आवत जावतलाई चाहिँ रोक्नुपर्छ। आवत जावतलाई जो अन्यत्रको आवत जावतलाई रोक्नुपर्छ। आन्तरिक रूपमा हिजोसम्मको अवस्था भन्दा हामी केही जोखिम अवस्थामा छैनौँ। किनभने जो दुबईबाट आएको पहिलो क्रोनी बिरामी जो अमृत साई छ उसलाई पनि 2 चोटि नेगेटिभ भइसकेपछि घर पठाएका छौँ। लम्केकोलाई पनि हामीले घर पठाइसकेका छौँ र यो 3 जनाको अवस्था पनि अहिलेसम्म सकारात्मक रूपमा लाग्छ। मलाई लाग्छ अबको 1 हप्ताभित्र यो 3 चाहिँ नेगेटिभ भएर घर जाने सक्ने सम्भावना छ। त्यसैले सम्पूर्ण रूपमा सुरक्षा निकायका साथीहरू, स्वास्थ्यकर्मी साथीहरू र सम्पूर्ण नगरवासी र देशवासीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु र अझै पनि सरकारले गरेको घोषणा गरेको लकडाउनलाई यहाँहरू सबैको सहयोग रहोस्, समर्थन होस्। जसको यसरी यहाँ धनगढी महानगरपालिकाका नगर प्रमुखले आफ्नो राहत वितरण कसरी भइराखेको छ भन्ने विषय र यहाँ जोखिमको अवस्था भइराखेका प्रयासका बारेमा उहाँले चाहिँ बताउनु भयो र खास गरी जुन सीमा नाकामा भारतीय सीमाहरूमा भारतीय क्षेत्रहरूमा भारतका क्वारेन्टाइनहरूमा जुन नेपालीहरू अलपत्र अवस्थामा परिराखेका छन् सयौंको संख्यामा, ती नागरिकलाई अब 21 दिन 1 महिना बितिसक्दाखेरि पनि ती अलपत्र परिराखेका मानिसहरूलाई संघीय सरकारले आफ्नो देश भित्र्याउने व्यवस्था गर्नुपर्छ भन्ने उहाँले भन्नुभयो र यहाँका राहतका कार्यक्रमहरू कसरी चलिराखेका छन् भन्ने विषय पनि उहाँले चाहिँ बताउनुभयो। सुदूरपश्चिम प्रदेशमा जोखिम पक्कै छ। जुन 1.5 लाख मानिसहरू भित्रिएका छन् तीमध्ये कतिपयको नमुना परीक्षण गर्नै बाँकी छ। नमुना परीक्षणको दायरा बढाउन सकिएको छैन, तथापि स्थिति स्थिर अवस्थामा छ। जस्तो अब जो 3 जना कोरोना संक्रमितहरू यति बेला उपचाररत हुनुहुन्छ त्यसमध्ये कञ्चनपुर बेदकोट नगरपालिकाका 41 वर्षीय पुरुष उहाँको चाहिँ अहिले केही बेर अघिको एउटा रिपोर्ट पनि नेगेटिभ आएको भनेर बुझिएको छ। अब एउटा अर्को रिपोर्ट नेगेटिभ आउने बित्तिकै उहाँलाई स्थिति प्रादेशिक अस्पतालले चाहिँ डिस्चार्ज गर्न सक्ने भन्ने टाइपको यो किसिमको खबरहरू पनि आइरहेको छ। यस विषयमा के अपडेट छ यहाँसँग? निश्चय नै वीरेन्द्र, जुन बेदकोट कञ्चनपुरका जुन युवा थिए उहाँमा पनि उहाँको एउटा रिपोर्ट नेगेटिभ आएको भनिएको छ र तपाईँले भनेअनुसार जुन सेती प्रादेशिक अस्पतालमा 3 जना अहिले उपचारमा छन् उहाँहरू पनि बिस्तारै घर फर्किने सम्भावना छ भनेर चिकित्सकहरूले जो प्रत्यक्ष रूपमा ती आइसोलेसनमा रहेका 3 जना संक्रमित व्यक्तिहरूको उपचारमा संलग्न चिकित्सकहरूले त्यस्तो चाहिँ संकेत गरेका छन् कि उहाँहरूको अवस्था सुधारोन्मुख छ, घर फर्किने सम्भावना छ भनेर भन्नुभएको छ र 5 जना निको भएर घर 2 जना त फर्किसकेका छन् र बाँकी रहेका 3 जनाको स्थिति पनि त्यो छ। र यसरी तपाईँलाई हामीले जानकारी गराए कि 9000 को हाराहारीमा 9700 को हाराहारीमा यहाँ चाहिँ सुदूरपश्चिममा नमुना सङ्कलन भयो र तीमध्ये सबैको नेगेटिभ छ। प्राय 7-8 जनाको केही रिपोर्ट आउन बाँकी छ भनिएको छ र पनि अझै नमुनाको परीक्षणको दायरामा आउन नसकेका मानिसहरूलाई यसलाई दायरा बढाउनुपर्छ, यसको गति बढाउनुपर्छ र सबैको नमुना परीक्षण हुन सक्यो भने सुरक्षित छौं भन्ने स्थिति होला भन्ने खालको त्यस्तो खालको माग, त्यस्तो खालको कुराहरू, त्यस्तो खालको जस्तो अब अन्त्यमा अब यो लकडाउनको करिब 1 महिना पुग्नै लागेको स्थिति छ। अब यो लकडाउनको समयावधि अझ बढी बढ्न सक्ने सम्भावना पनि एकातिर छ, किनभने कोरोना भाइरसका संक्रमितहरू नेपालमा बढिरहेको स्थितिमा अब यो लकडाउन पनि बढ्न सक्ने सम्भावना रहिरहँदा यसले विशेष गरेर सुदूरपश्चिम प्रदेशका आम नागरिकहरूमा पार्ने प्रभाव एकातिर छ। अब त्यो प्रभावलाई कम गर्नका लागि र नागरिकहरूको जीवनलाई सहज बनाउनका लागि प्रदेश सरकारको दीर्घकालीन योजना चाहिँ कस्तो छ, कस्तो हुनुपर्छ र स्थानीय सरकारको दीर्घकालीन योजना चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ? जस्तो अब लकडाउन बढ्ने सम्भावना छ किनकि उदयपुर लगायतका ठाउँमा कोरोना संक्रमणको स्थिति बढ्दै गएको छ, जोखिम बढ्दै गएको छ र पनि तपाईँले भनेअनुसार अब चाहिँ प्रदेश सरकारको यसो नियन्त्रणमा छैन लकडाउन खोल्ने कि के गर्ने, यो संघीय सरकारको विषय भयो। उसको यहाँ चाहेर पनि यहाँको स्थानीय सरकारले प्रदेश सरकारले लकडाउन खोल्न सक्ने स्थिति छैन। तर पनि लकडाउनका विभिन्न आयामहरूले गर्दाखेरि, यसका प्रभावहरूले गर्दाखेरि मजदुरी गर्ने वर्ग अथवा जो एउटा चाहिँ कमाई खाने वर्ग हो त्यो समस्यामा छ। अहिले पनि मानिसहरू निकै गाह्रोमा छन्। सुकुम्बासी बस्तीहरू, मुक्त कमाइया बस्तीहरू जो हरेक दिन साँझ बिहान काम गरेर खाने वर्ग अहिले पनि समस्यामा छ। कतिपयले राहत अहिले पनि पाइराखेका छैनन्। हुन त नगरपालिकाका यहाँ उपमहानगरपालिका नगर प्रमुखले भन्नुभयो राहत वितरण भइराखेको छ, प्रदेश सरकारले पनि भनिराखेको छ। तर त्यो अनुसार गाउँ गाउँमा त्यहाँ मजदुरी गरी खाने वर्गसम्म, त्यो घर दैलोसम्म अहिले पनि राहत नपुगेको अवस्था हो। धेरैको चुलो
जल्न छोडेको छ, मानिसहरू भोकै बस्न बाध्य स्थिति भएको छ। अझै यो लकडाउन बढ्दै जाने हो भने स्थिति झन् गाह्रो हुने देखिन्छ सुदूरपश्चिममा, किनकि ठाउँ ठाउँमा हामीले जाँदाखेरि पनि त्यो पाएका छौँ। सुकुम्बाई बस्तीमा हामी केही दिन अगाडि गएका थियौँ, हिजो मात्रै हामीले सोधेका थियौँ कि ती बस्तीमा पनि राहत पुगिराखेको छैन, तर राहत वितरण गर्ने निकायले हामी पुर्याउँदैछौँ, हामी लागिराखेका छौँ भनेको छ। र लकडाउन बिस्तारैलाई खुकुलो पार्नुपर्छ भन्नेहरू पनि छन् र देशका अन्य भागमा यसको जोखिम बढ्दै जाँदाखेरि कोभिड-19 को यसलाई लकडाउन यथावत राख्नुपर्छ भन्ने पनि छ। र लकडाउन अहिले सुदूरपश्चिममा त्यति प्रभावकारी भइराखेको अवस्था चाहिँ होइन वीरेन्द्र, किनकि जानकारीका लागि धन्यवाद। यहाँलाई जानकारीका लागि धन्यवाद। दर्शक बिन्दु हुनुहुन्थ्यो टिभी जर्नलिस्ट हिक्मत रावल, यति बेला कैलालीबाट प्रत्यक्ष जोडिनु भएको थियो र सँगसँगै धनगढी उपमहानगरपालिकाका प्रमुख निरपौरलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँसँग विशेष गरेर स्थानीय सरकारले गतिविधि के कस्तो किसिमको गरिरहेको छ भन्ने विषयमा जानकारी लिनुभयो हाम्रा टिभी जर्नलिस्ट हिक्मत रावलले।